नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। पर्वतको विभिन्न स्थानमा पहिरोमा परि ज्यान गुमाउनेको संख्या 10 पुग्यो, 1 जना बेपत्ता। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्ड बीचको सम्बन्धमा खटपट सुरु, देउवाका कारण सत्ता गठबन्धनका नेताहरू सशंकित। महाधिवेशनमा होमियो कांग्रेस, ओडा अधिवेशनहरू आजबाट सुरु। महाधिवेशन सफलताका लागि एकता भएर लाग्न नेता र कार्यकर्तालाई सभापति देउवाको निर्देशन। र अमेरिकामा शक्तिशाली आँधी र बाढीमा परि 3 नेपाली सहित 46 जनाको मृत्यु, लाखौं प्रभावित। पर्वतको विभिन्न ठाउँमा गएको पहिरोमा परि ज्यान गुमाउनेको संख्या 10 पुगेको छ। पहिरोमा परेर 1 जना हराइरहेका छन्। ज्यान गुमाउनेमा एकै परिवारका 5 जना छन्। कुस्मा नगरपालिका 3 दुर्लुङमा गएको पहिरोले माधव शर्माको घर पुरिँदा उनकी 75 वर्षीय आमा कौशिला पौडेल, श्रीमती 35 वर्षीय भगवती र 2 छोरीहरू 16 वर्षीय बिमला र 11 वर्षीय विनिताका साथै 9 वर्षीय छोरा विनोदको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। यसैगरी कुस्मा 11 सिल्मीमा मणिलाल पौडेलको घरमा पहिरो खस्दा पाहुना आएकी पर्वतकै मोदी गाउँपालिका 7 की 38 वर्षीय दुर्गा पौडेल र उनका 6 वर्षीय छोरा गणेशको पनि ज्यान गएको छ। त्यस्तै कुस्मा नगरपालिका 11 पकुवा तालचेमा आज शुक्रबार बिहान खसेको पहिरोले घर पुर्दा 40 वर्षीय माया कुमारी पौडेल र उनका 3 वर्षीय छोरा प्रयसको ज्यान गएको हो। पहिरोमा माया कुमारीको सासू 70 वर्षीय डल्ली पौडेल पहिरोमा बेपत्ता भएको प्रहरीले जनाएको छ। साथै पर्वतकै मोदी गाउँपालिका 5 अम्बोटमा घरमाथिबाट आएको पहिरोले पुरिएर 50 वर्षीय फूलमाया थापाको ज्यान गएको छ। पर्वतमा शुक्रबार बिहानैदेखि विद्युत सेवा बन्द भएको छ भने टेलिफोन सेवा पनि प्रभावित भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्बन्ध चिसिँदै जान थालेको छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा दुवै नेताबीच सहमति हुन नसकेपछि उनीहरूबीच खटपट सुरु हुन थालेको हो। पछिल्लो समय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का विषयमा देउवा सकारात्मक देखिएका छन्, तर प्रचण्ड भने एमसीसी सम्झौता अनुमोदन गर्न नहुने पक्षमा रहेका छन्। एमसीसी पारित गर्न सहमतिका लागि देउवाले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नजिक हुन खोजेपछि प्रचण्ड र देउवाबीचको सम्बन्धमा खटपट सुरु हुन थालेको हो। प्रचण्ड र देउवाबीचको भेटवार्ता आजकाल खासै भएको छैन, तर योभन्दा पहिला प्रचण्ड दैनिक रूपमा नै बालुवाटार जाने गर्थे। एमसीसी पास गर्नुपर्ने देउवाको एकल अडानका कारण नै प्रचण्ड र देउवाबीचको सम्बन्ध बिग्रने अवस्थामा रहेको हो। योभन्दा अगाडि सरकारले नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्दा देउवाले एमसीसीलाई प्राथमिकता दिएर राख्न खोजेका थिए, तर प्रचण्डका कारण उनले त्यो निर्णयबाट पछाडि हटेको जानकारी गराएका थिए। उनीहरूको सम्बन्धलाई हेर्दा सत्ता गठबन्धनका नेताहरू पनि सशंकित बनेका छन्। नेपालमा शुक्रबार थप 1756 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9773 पीसीआर परीक्षणका क्रममा 1357 र 4561 एन्टिजेन परीक्षणका क्रममा 379 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,51,964 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 23 जनाको मृत्यु भएको छ। नेपालमा 10,809 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2274 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,23,456 जना संक्रमण मुक्त भएका छन्। हाल 33,007 सक्रिय संक्रमित आइसोलेसनमा र 274 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै हालसम्म नेपालमा 39,46,189 वटा पीसीआर र 4,81,821 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका प्रवक्ता प्रदीप ग्यावालीले वर्तमान सरकार विदेशी शक्तिको इशारामा चलेको आरोप लगाएका छन्। शुक्रबार एमाले ललितपुर जिल्ला कमिटीले गरेको कार्यक्रममा ग्यावालीले वर्तमान सरकारले देश र जनताका लागि नभएर विदेशीको इशारामा काम गरेको आरोप लगाएका हुन्। उनले दार्चुलामा तुइन्ट काटेर नेपाली बेपत्ता भएको घटनादेखि लिपुले कालापानीका विषयमा सरकार मौन बसेको पनि आरोप लगाएका छन्। ग्यावालीले सरकारले एमाले टुक्राउनका लागि अध्यादेश ल्याएको भन्दै एमालेलाई फुटाएको परिणाम आगामी निर्वाचनमा देखिने तर्क समेत गरेका छन्।
प्रवक्ता ग्यावालीले निर्वाचनमा जनादेशको माध्यमबाट फेरि आफ्नो पार्टी सरकारमा फर्कने दावी गरेका छन्। आगामी भाद्र 22 गते अध्यादेश निष्क्रिय पारेर सरकार विस्तार गर्ने योजना देखिएको भन्दै गठबन्धनले लज्जास्पद काम गरेको बताएका छन्। उनले केही एमालेका नेताहरू गलत बाटोमा गएको भन्दै एमालेमा फर्कन आह्वान समेत गरेका थिए। एसएमसीहरूले तुइन छुडाइदिएका कारणले महाकाली नदीमा खसेर बेपत्ता भए। आज 34-35 दिन भयो, सरकार चुइक्क बोल्दैन। हिजो सुन्नुभयो नि भारतका विदेश मन्त्रालयका प्रवक्ताको, समाचारमा सुनेको नेपाल सरकारले अहिलेसम्म केही भनेकै छैन। नागरिक मारिएका छन् अथवा बेपत्ता पारिएका छन्, सरकार चुइक्क बोल्दैन। हो, यही गर्नको निम्ति केपी ओलीको सरकारलाई हटाइएको हो। सबैलाई मन्त्री चाहिएको छ, मन्त्री दिलाउने आशमा पार्टी फुटाइएको छ। दोस्रो, मन्त्री नपाउँदाको भोलिपल्ट, मेरो शब्द होइन, माधव नेपालले अलि अस्ति भन्नुभएको थियो नि, सरकारमा जान साथीहरूले दाम्लो छुडाइरहेछन्। बल्ल बल्ल दाम्लाले बाँधिरहनु भएको छ, कति बेला दाम्लो चुड्ने हो थाहा छैन। अनि उहाँहरू अहिले के दाउमा हुनुहुन्छ भने हतार हतार अध्यादेश निस्तेज पार्ने 22 गतेपछि, ताकि त्यतातिर त्यो गोठमा होलिसकेका साथीहरू फेरि फुटेर अर्कोतिर जान नपाउन्, त्यसपछि बल्ल मन्त्रीमण्डल विस्तार गर्ने। योभन्दा लज्जास्पद, योभन्दा लोकतन्त्रको उपहास गर्ने विषय के हुन सक्छ? सरकार परिवर्तन मात्रै होइन, यो मुलुकको राजनीतिको धारलाई परिवर्तन गर्न गरिएको प्रयास हो, जसलाई हामी कुनै अर्थमा पनि सफल हुन दिने छैनौँ। कमरेडलाई म आश्वस्त तुल्याउन चाहन्छु, आज मुलुकलाई जुन बाटोतिर धकेल्ने प्रयत्न भएको छ त्यो कदापि पनि सफल हुन दिइने छैन। त्यो जनाधारबाट निर्वाचित केही नेताहरू अहिले उता जानुभएको छ। हाम्रो आग्रह छ, गलत बाटो नजानुहोस्। एमाले सरकारमा आएपछि फेरि देशलाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियानमा एकसाथ अघि बढाउने जिकिर समेत गरेका छन्। काठमाडौँको चोबारमा सुक्खा बन्दरगाह निर्माण कार्य सम्पन्न भएको छ। सीमा नाकाभन्दा टाढा भित्री शहरमा बनेको पहिलो सुक्खा बन्दरगाह सञ्चालनका लागि तयारी अवस्थामा रहेको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। तत्कालीन हिमाल सिमेन्टले ओगटेको 220 रोपनी क्षेत्रफलमा बनेको बन्दरगाहमा प्रशासन, भन्सार, बैंक तथा वित्तीय संस्था र क्वारेन्टाइनका संरचनाहरू निर्माण भएका छन्। बन्दरगाह सञ्चालनमा आएपछि राजधानी केन्द्रित व्यापारका लागि भारत र चीनको समुद्री बन्दरगाहबाट आउने मालसामान बोकेका कन्टेनर अब सिधै काठमाडौँ आउन सक्नेछन् भने स्वदेशी वस्तु निर्यात पनि सोही बन्दरगाहबाट हुनेछ। काठमाडौँ केन्द्रित व्यवसायका लागि निकै महत्त्वपूर्ण मानिएको चोभारको सुक्खा बन्दरगाह नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना अन्तर्गत निर्माण भएको हो। विश्व बैंकको ऋण सहयोगमा 1 अर्ब 60 करोड लागतमा बन्दरगाह र करिब 20 करोडमा इन्टरमोडल यातायात विकास समितिको प्रशासनिक संरचना निर्माण थालिएको थियो। 1 वर्ष 6 महिनामा नै निर्माण सम्पन्न गर्ने गरी 2075 जेठमा आयोजनाको ठेक्का सम्झौता भएको थियो। तर वातावरण प्रदूषण, मुआवजा लगायत कारण देखाएर स्थानीयको निरन्तरताको अवरोधले 8 महिनापछि मात्रै आयोजनाको शिलान्यास भएको थियो। स्थानीयको अवरोध र कोभिडका कारण आयोजनाले 14 महिना अनावश्यक समय गुजार्नु परेको थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी चुनावमा आफूलाई नभएर भक्तपुरका पार्टी सभापति दुर्लभ थापालाई हराएर देखाउन महेश बस्नेतलाई चुनौती दिएका छन्। शुक्रबार भक्तपुरबाट पार्टीको ओडा अधिवेशन शुभारम्भ गर्दै प्रधानमन्त्री देउवाले थापालाई हराएर देखाउन बस्नेतलाई चुनौती दिएका हुन्। केही दिन अघि भक्तपुरका एमाले नेता बस्नेतले भक्तपुरमा शेरबहादुर देउवा चुनावमा लड्न आए आफूले सहजै जित्ने बताएका थिए। देउवाले लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गरी पार्टी संगठनलाई थप सशक्त बनाइने भन्दै महाधिवेशन सफलताका लागि एकताबद्ध भएर लाग्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सभापति देउवाले आगामी दिनमा कांग्रेस बलियो र सशक्त हुने विश्वास समेत व्यक्त गरेका थिए। नेपाली जनताले बुझिसकेका छन् बलियो कांग्रेसबाट मात्रै समग्र देशको विकास सम्भव छ। त्यसैले बलियो कांग्रेस समृद्ध देश भन्ने नारालाई साकार पार्न पार्टीका हरेक तहका साथीभाइहरूलाई आग्रह गर्न चाहन्छु। कांग्रेसको विगतको योगदान, जनताको भरोसा, परिपक्वता र अनुभवका कारण
मुलुकको नेतृत्व अहिले फेरि काङ्ग्रेसकै काँधमा आएको छ। म तपाईँहरूलाई जनताको विश्वास जितेर अघि बढ्ने प्रण पनि यो भिडियो सन्देश मार्फत गर्न चाहन्छु। हामी 14औं महाधिवेशन मार्फत सशक्त काङ्ग्रेस बनाउने अभियानमा होमिसकेका छौँ। पार्टीका साथीहरूले प्रत्येक गाउँको मुद्दासँग आफूलाई गाँच्दै हरेक गाउँ टोलको भावनाको नेतृत्व गर्दै ती सबै मुद्दा र भावना सम्बोधन गर्न बलियो काङ्ग्रेस जरुरी भएको सन्देश हरेक घर घरमा पुर्याउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यस्तै भक्तपुर कांग्रेस जिल्ला सभापति दुर्लभ थापाले पार्टीको अधिवेशनदेखि महाधिवेशनसम्म पार्टीलाई एक ढिक्का बनाउनु पर्ने बताएका छन्। यहाँ महेश बस्नेतजीले मलाई चुनौती दियो भन्छन्, पहिले दुर्लभ थापालाई हराएर देख्नुहोस्, दुर्लभ थापालाई हराएर। सभापति देउवाले आज भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 5 मा वडा अधिवेशनको उद्घाटन गरेका हुन्। वडा अधिवेशन र 21 भदौदेखि निर्वाचन हुने गरी यसअघि नै कांग्रेसले कार्यतालिका सार्वजनिक गरिसकेको छ। निर्वाचनबाट वडा सभापति, कार्य समिति र क्षेत्रीय प्रतिनिधि वडा अधिवेशनबाट चयन हुनेछन्। नेपाल तेक्वोन्दो संघको आयोजनामा 10औं कोरियन एम्बेसडर राष्ट्रिय खुला भर्चुअल पुम्से तेक्वोन्दो प्रतियोगिता शुक्रबारदेखि ललितपुरमा सुरु भएको छ। नेपाल स्थित दक्षिण कोरियाली राजदूतावासको सहयोगमा भएको प्रतियोगितामा 593 खेलाडीको सहभागिता रहनेछ। प्रतियोगितामा 390 पुरुष र 203 महिला खेलाडीले सहभागिता जनाउनेछन्। भाद्र 21 गतेसम्म चल्ने प्रतियोगितामा कुल 26 स्वर्णका लागि प्रतिस्पर्धा हुने तेक्वोन्दो संघले जनाएको छ। व्यक्तिगत प्रतिस्पर्धाको पुरुष महिलामा 6-6 गरी 12, पेयर र टिममा समान 6-6 गरी 12 तथा फेमिली र तेक्वोन्दो एरोबिकमा समान 1-1 गरी 2 सहित कुल 26 प्रतिस्पर्धा हुनेछन्। विगतमा भौतिक रूपमा प्रतियोगिता आयोजना हुँदै आएकोमा कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै भर्चुअल रूपमा प्रतियोगिता आयोजना गर्न लागि आयोजकले जनाएका छन्। अमेरिकाको न्युयोर्क र न्युजर्सीमा आएको शक्तिशाली इडा आँधीबाट मृत्यु हुनेको संख्या 46 पुगेको छ। उत्तरी पूर्वी अमेरिकी राज्यहरूमा अहिलेसम्मकै ठूलो वर्षाका कारण लाखौं मानिस प्रभावित भएका छन् भने सडक र बस्ती जलमग्न भएको छ। न्यू जर्सीमा कम्तीमा 23 जनाको मृत्यु भएको जनाइएको छ भने न्युयोर्क शहरमा कम्तीमा 14 जनाले ज्यान गुमाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। त्यस्तै पेन्सिल्भेनियाको सबैभन्दा ठूलो शहर फिलाडेल्फियामा 3 र कनेक्टिकटमा 1 जनाले ज्यान गुमाएका छन्। आदिसँगै भइरहेको भीषण वर्षाका कारण न्यू जर्सीका सबै 21 वटै काउन्टीमा आपतकाल घोषणा गरिएको छ। त्यहाँको मौसम विभागले बाढीबाट हुने क्षति अझै बढ्न सक्ने चेतावनी दिएको छ। सोमबार लुइसियानाको तटबाट ठोकिएको इडा आँधीका कारण त्यहाँ हावाको गति प्रति घण्टा 241 किलोमिटर प्रति घण्टा भएको थियो। न्युयोर्क, मिसिसिपी, अलाबामा तथा फ्लोरिडा लगायतका राज्यका सडकहरू आँधीले छेदविच्छेद पारेको छ। आजको सूत्र टिभीको सूत्र बुलेटिन यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।